परमेश्वरका दैनिक वचनहरू। धेरैजसो मानिसहरूले के विश्वास गर्छन् भने बाइबल बुझ्नु र यसको व्याख्या गर्न सक्षम हुनु भनेको सही मार्ग पत्ता लगाउनु सरह हो। तर वास्तवमा के कुराहरू यति सरल छन् र? बाइबलको वास्तविकता कसैलाई पनि थाहा छैन। यो परमेश्वरको कार्यको ऐतिहासिक अभिलेख र परमेश्वरको कार्यको अघिल्लो 2 चरणको प्रमाण भन्दा बढी केही पनि होइन। र यसले तँलाई परमेश्वरको कार्यको उद्देश्यको बारेमा कुनै समझ प्रदान गर्दैन। यसले व्यवस्थाको युग र अनुग्रहको युगको अवधिको परमेश्वरको कामको 2 चरणहरूलाई प्रस्तुत गर्दछ भन्ने कुरा बाइबल पढेका सबैलाई थाहा छ। पुरानो करारले इस्रायलको इतिहास र सृष्टिको समयदेखि व्यवस्थाको युगको अन्त्यसम्मको यहोवाको कार्यको इतिहासलाई वर्णन गर्दछ। नयाँ करारले पृथ्वीमा येशूले गर्नुभएका कामहरूको अभिलेख राख्दछ, जुन सुसमाचारका 4 पुस्तकहरूमा साथै पावलको काममा पनि छ। के ती ऐतिहासिक अभिलेखहरू होइनन् र? विगतका कुराहरूलाई आज फर्काएर ल्याउँदा ती इतिहास बन्छन् र ती जति सत्य र वास्तविक भए पनि ती इतिहास नै हुन् र इतिहासले वर्तमानलाई सम्बोधन गर्न सक्दैन, किनभने परमेश्वरले इतिहासलाई फर्केर हेर्नुहुन्न। यसैले यदि तैँले केवल बाइबललाई मात्र बुझ्छस् र आज परमेश्वरले गर्नुहुने कामको बारेमा केही बुझ्दैनस् भने, र यदि तँ परमेश्वरमा विश्वास त गर्छस् तर पवित्र आत्माको काम खोज्दैनस् भने, परमेश्वर खोज्नुको अर्थ के हो भन्ने तँलाई थाहा छैन। यदि तँ इस्रायलको इतिहासको अध्ययन गर्न, परमेश्वरको आकाश र पृथ्वी सृष्टि गर्नुभएको इतिहासको अनुसन्धान गर्नका लागि बाइबल पढ्छस् भने तैँले परमेश्वरमा विश्वास गर्दैनस्। तर आज तैँले परमेश्वरमा विश्वास गर्ने र जीवनको पछि लाग्ने हुनाले तैँले परमेश्वरको ज्ञानको खोजी गर्ने र मरिसकेका अक्षरहरू र धर्म सिद्धान्तहरू वा इतिहासलाई बुझ्ने प्रयासको पछि नलाग्ने हुनाले तैँले आजको परमेश्वरको इच्छा खोज्नुपर्छ र तैँले पवित्र आत्माको कामको दिशा खोज्नुपर्छ। यदि तँ पुरातत्त्वविद होस् भने तैँले बाइबल पढ्न सक्ने थिइस्, तर तँ पुरातत्त्वविद होइनस्। तँ परमेश्वरमा विश्वास गर्नेहरूमध्ये एक होस् र तैँले आजको परमेश्वरको इच्छाको खोजी गर्नु नै उत्तम हुने थियो। बाइबल पढेर बढीमा तैँले इस्रायलको थोरै इतिहास बुझ्न सक्नेछस्। अब्राहम, दाउद र मोशाको जीवनको बारेमा जान्न सक्नेछस्। उनीहरूले कसरी यहोवालाई आदर गरे र कसरी उहाँको विरोध गर्नेहरूलाई यहोवाले जलाउनु भयो र उहाँले कसरी त्यो युगका मानिसहरूसँग बोल्नुभयो भनेर तैँले पत्ता लगाउनेछस्। तैँले केवल विगतमा परमेश्वरले गर्नुभएको कामको बारेमा पत्ता लगाउनेछस्। बाइबलका अभिलेखहरू कसरी प्रारम्भिक इस्रायलका मानिसहरूले परमेश्वरको आदर गरे र यहोवाको अगुवाईमा जीवन बिताए भन्ने कुरासँग सम्बन्धित छन्। इस्रायलीहरू परमेश्वरका चुनिएका मानिसहरू थिए। त्यसकारण पुरानो करारमा तैँले इस्रायलका सबै मानिसहरूका यहोवाप्रतिको वफादारीता, कसरी यहोवाको आज्ञा पालन गर्नेहरू सबैले उहाँबाट हेरचाह पाए र तिनीहरूलाई उहाँले आशिष दिनुभयो सो देख्न सक्छस्। जब परमेश्वरले इस्रायलमा काम गर्नुभयो, उहाँ कृपा र प्रेमले भरिपूर्ण हुनुहुन्थ्यो। साथसाथै उहाँले भस्म पार्ने आगोको ज्वाला पनि धारण गर्नुभएको थियो र नम्रदेखि लिएर शक्तिशालीसम्मै सारा इस्रायलीहरूले यहोवाको आदर गर्थे र त्यसैले सम्पूर्ण देश नै परमेश्वरद्वारा आशिषित भए भन्ने कुरा तैँले जान्न सक्छस्। पुरानो करारमा अभिलेख राखिएको इस्रायलको इतिहास यही हो।